प्रेस चौतारी कैलालीद्वारा आयोजना गरिएको यो पत्रकार भेटघाट कार्यक्रमका अध्यक्ष प्रेस चौतारी कैलालीका अध्यक्षज्यू, पार्टीका केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेशका इन्चार्ज लेखराज भट्टज्यू, पार्टीका नेता साथीहरू र सम्पूर्ण पत्रकार मित्रहरू, सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। हिजो कञ्चनपुरमा जिल्ला प्रतिनिधि परिषदको बैठक र आज धनगढीमा चाहिँ सुदूरपश्चिम प्रदेश कमिटीको बैठकमा सामेल हुने सिलसिलामा आएको बेला तपाईहरुसँग चाहिँ भेटघाट गर्ने अवसर जुरिया छ। त्यसका लागि म पार्टीका साथीहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यति बेला हामी पार्टीको राष्ट्रिय महाधिवेशनको तयारीमा जुटिरहेका छौँ। भदौ 20, 21, 22 गते ललितपुरको गोदावरीमा हाम्रो पार्टीको दोस्रो विधान महाधिवेशन आयोजना हुँदैछ। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले एउटा नयाँ परम्पराको थालनी गरेका थियौँ। नीति निर्माणका लागि अलग अधिवेशन, नेतृत्व निर्माणका लागि अलग अधिवेशन। दोस्रो राष्ट्रिय महाधिवेशनका समयमा हामीले त्यो अभ्यास अगाडि बढायौँ र अहिले हामी दोस्रो श्रृङ्खलामा प्रवेश गरेका छौँ। अधिवेशनका हिसाबले भन्ने हो भने समय अझै बाँकी छ, 1 वर्षभन्दा बढी समय बाँकी छ। तर हामी मिसन 84लाई दृष्टिगत गरिकन चाहिँ समयभन्दा पहिले नै अधिवेशनहरू आयोजना गर्ने प्रक्रियामा प्रवेश गरेका छौँ र मलाई लाग्दछ देशको सबभन्दा ठुलो सङ्गठनका हिसाबले हामीले चाहिँ आफ्ना सङ्गठनहरूलाई चाहिँ यो अवधिमा पुनर्व्यवस्थित गर्ने खालको काम गरेका छौँ। सबै प्रदेश तहका अधिवेशनहरू सम्पन्न गरेका छौँ, सबै जिल्ला अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ र पालिका तहमा चाहिँ 98% पालिका अधिवेशनहरू चाहिँ हामीले सम्पन्न गरेका छौँ। वडाहरूका हिसाबले हेर्दाखेरि हामी झन्डै 90% वडा अधिवेशनहरू सम्पन्न गरेका छौँ। टोल कमिटीका हिसाबले 50% टोल कमिटीहरूका अधिवेशनहरू हामीले सम्पन्न गरेर चाहिँ नेपालको सबभन्दा बलियो सङ्गठन भएको पार्टीका रूपमा नेकपा एमालेलाई सबल र सुदृढ बनाउने काम गरेका छौँ। र पछिल्लो समय हाम्रो पार्टीको सदस्यतामा 28% वृद्धि भएको छ। कतिपय मान्छेहरूले चाहिँ अब मूलधारका राजनीतिक पार्टीहरूप्रति जनताको आकर्षण घट्यो भन्ने कुरा गर्दछन्। त्यो चाहिँ तथ्यमा आधारित भन्दा पनि मनोगत र खास गरी सोसल मिडिया आधारित प्रचारबाजी ज्यादा भए देखिन्छ। तर यथार्थतामा चाहिँ परिस्थिति भिन्न छ। अर्थात् नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणको उद्देश्यका साथ अगाडि बढेको छ र त्यसमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अर्कोतिर हामी विधान महाधिवेशनका माध्यमबाट निर्णायक राष्ट्रिय शक्ति निर्माणको योजना कार्यान्वयन गर्नुपर्दछ भन्ने मान्यताका आधारमा तयारीको प्रक्रियामा जुटेका छौँ। पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा पार्टीको राजनैतिक कार्यदिशा सहितको राजनैतिक प्रतिवेदन हामी विधान महाधिवेशनमा प्रस्तुत गर्दछौँ र त्यसका आधारमा हामी छलफल गरिकन एउटा नीति र सिद्धान्तका आधारमा पार्टीलाई व्यवस्थित गर्ने खालको काम गर्नेछौँ। अर्कोतिर पार्टी उपाध्यक्ष कमरेड विष्णु पौडेलले प्रस्तुत गर्नुभएको विधान संशोधन प्रस्तावमा हामीले छलफल गरिकन चाहिँ केन्द्रीय सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटीमा छलफल गरिकन चाहिँ प्रस्ताव तयार गरेका छौँ र त्यो प्रस्तावमाथि कार्यकर्ताको तहमा छलफल गर्ने प्रक्रिया सुरु भएको छ। हाम्रो पार्टी विधानमा चाहिँ आम कार्यकर्ताहरूका बीचमा र कमिटीहरूका बीचमा
1 महिना पहिले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुपर्दछ र त्यो प्रस्तावमाथि छलफल गरेर प्राप्त भएका सुझावहरूलाई समेत सम्बोधन गर्ने गरी हामी महाधिवेशनमा विधान संशोधन प्रस्ताव प्रस्तुत गर्दछौँ। त्यो प्रक्रिया चाहिँ अहिले चलिरहेको छ र देशीयहरू चाहिँ विधान संशोधन प्रस्तावमाथिको छलफलको प्रक्रियामा सामेल भएका छन्। अर्कोतिर हामी पार्टीको समग्र सङ्गठनात्मक जीवनको समीक्षा गर्दछौँ र त्यसका आधारमा चाहिँ आगामी दिनको सङ्गठनात्मक योजना तर्जुमा गर्दछौँ। त्यो प्रस्ताव तयार गर्ने जिम्मेवारी चाहिँ सचिवालयको बैठकले महासचिवलाई प्रदान गरेको छ। त्यो अर्थमा हामी 3वटा महत्त्वपूर्ण दस्तावेजहरू चाहिँ विधान महाधिवेशनमा प्रस्तुत गर्दछौँ, छलफल गर्दछौँ र त्यसलाई चाहिँ हामी निष्कर्षमा पुर्याएर चाहिँ बल्ल हामी राष्ट्रिय महाधिवेशनमा प्रवेश गर्दछौँ। राष्ट्रिय महाधिवेशन नेतृत्व निर्वाचन गर्ने महाधिवेशनका रूपमा आयोजना गर्ने गरिन्छ। अहिले विधान अधिवेशनका माध्यमबाट हामीले ल्याउन खोजेको परिवर्तनहरू चाहिँ प्रमुख परिवर्तनहरू के छन् भन्दाखेरि पहिलो कुरा त हामी पार्टीको राजनीतिक कार्यदिशालाई अझ ज्यादा व्यवस्थित गर्ने कुराका सन्दर्भमा समाजवाद कस्तो हुने भन्ने कुरालाई हामीले नेपाली विशेषताको समाजवाद हुनेछ भन्ने खालको निष्कर्ष हामीले निकालेका छौँ। नेपाली विशेषताको समाजवाद अब हामी महाधिवेशनका माध्यमबाट चाहिँ त्यो नेपाली विशेषताको समाजवाद निर्माण गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। दोस्रो कुरा हामीले चाहिँ विगतमा समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकाङ्क्षाका रूपमा प्रस्तुत गर्दै आएका थियौँ। अबदेखि हामी त्यसलाई राष्ट्रिय गन्तव्यका रूपमा चाहिँ परिभाषित गर्न चाहन्छौँ। त्यसका आधारमा चाहिँ अब हाम्रो मिसन चाहिँ समृद्ध नेपाल सुखी नेपाली आकाङ्क्षा मात्रै होइन, अब त्यो चाहिँ नेपाल राष्ट्रको गन्तव्य बन्नुपर्दछ भन्ने हिसाबले एक स्टेप अगाडि बढ्ने सोच र योजनाका साथ अगाडि बढेका छौँ। तेस्रो कुरा, आज मुलुकको अस्थिरता र अराजकता नै विकास र समृद्धिको बाधक हो भन्ने मान्यताका आधारमा हामी हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने सोचका साथ अगाडि बढेका छौँ र अब हाम्रो समग्र सङ्गठनात्मक कामको केन्द्रीय प्रश्न के हुन्छ भन्दाखेरि चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने, जनआधार विस्तार गर्ने र मिसन 84मा नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने उद्देश्यका साथ हामी विधान महाधिवेशनबाट पार्टीका नीतिहरूलाई, विधिहरूलाई र सङ्गठनात्मक प्रबन्धहरूलाई व्यवस्थित गर्ने काम गर्दछौँ र त्यसका आधारमा अगाडि बढ्ने सोच बनाइराखेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसका लागि कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू जो चाहिँ कम्युनिस्ट पार्टीमा सङ्गठित हुन्छन् उनीहरू निश्चित दर्शन, सिद्धान्त र उद्देश्य अन्तर्गत सङ्गठित हुने गर्दछन्। तर हाम्रो पार्टीमा जनताको व्यापक हिस्सा जोडिन चाहन्छ, तर हाम्रो वैधानिक व्यवस्थाले गर्दाखेरि चाहिँ जोडिन चाहने सबै मान्छेलाई हामीले जोड्न सकेका छैनौँ। त्यस अर्थमा यसपटकदेखि हामीले पार्टी सदस्यताका सन्दर्भमा चाहिँ 2 खालको सदस्यताको प्रबन्ध चाहिँ अगाडि बढाउनु पर्दछ। किनकि मिसन 84 पुरा गर्ने हो भने पार्टीलाई अझ ज्यादा जनआधारित बनाउनु पर्दछ भन्ने मान्यताका आधारमा 2 प्रकारको सदस्यता, सङ्गठित सदस्यता र पार्टी सदस्यता 2 प्रकारको सदस्यताको चाहिँ प्रबन्ध गर्नुपर्दछ भन्ने खालको निष्कर्षमा पुगेका छौँ। यसले भविष्यमा पार्टीलाई बलियो बनाउने काम गर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले मैले तपाईँहरूका बिचमा यति नै भने, अब तपाईँहरूका केही विषयहरू छन् भने तपाईँहरूले राख्नुहुनेछ, त्यसका आधारमा हामी छलफल गर्नेछौँ। धन्यवाद। अघिल्लो पटक वर्तमान सरकार जो चलिरहेको छ नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन, यो सरकारको सूत्रधारको रूपमा यहाँ र अहिलेको परराष्ट्र मन्त्री आजु राणा देउवाको फोटो 12 बजीतिर सार्वजनिक भएको थियो। यसको मतलब यहाँहरूले पहल गर्नुभएको थियो, दुईटै ठुला दलहरू, शक्ति नेपाली संसदका 2टा ठुला दलहरू मिलेर सरकार बनाउनुपर्छ। त्यो बेलाको यहाँले जो 7 बुँदे सार्वजनिक गर्नुभएको थियो त्यही अनुरूप सरकार चलिरहेको हो कि होइन, खासमा त्यसको चाहिँ गुणात्मक रूपमा जो देखिने गरेर के काम भएको छ, खास गरेर संविधान संशोधनको विशेष मुद्दा बनाएर यहाँहरू र समृद्धिका लागि भनेर काम गर्नुभएको थियो, त्यसको पहल के भइरहेछ? अर्को कुरा, आगामी महाधिवेशनमा यहाँको तयारी के हो? खासमा अघिल्लो महाधिवेशनमा हामीले 10औं महाधिवेशनमा चितवनमा देखेका थियौँ, त्यहाँ चाहिँ अहिलेका अध्यक्षको
विपरीत मतवाद विरुद्धमा चाहिँ कमरेड भीमराव उड्दै गर्दाखेरि उहाँलाई चाहिँ एमाले खेद्यो भन्ने आरोप लागिरहेछ। यस्तो मतलब अध्यक्षको रूपमा अर्को प्रतिस्पर्धी हुनै हुन्न भन्ने टाइपको भाष्य सृजना भयो कि भन्ने आम मानसमा छ। यसका लागि यहाँको तयारी के हो आगामी आदेशमा, यो यति जोड्न चाहन्छु। पहिलो कुरा त अब वर्तमान सरकार गठनका सन्दर्भको बारेमा तपाईँले जिज्ञासा राख्नुभयो। वास्तवमा यो सरकार एउटा उद्देश्यका साथ बनेको सरकार हो। सरकारका लागि मात्रै सरकार बनेको होइन। त्यसका तीनवटा महत्त्वपूर्ण उद्देश्य थिए। एउटा राजनैतिक स्थायित्वको आधार तयार गर्ने, अर्को मुलुकमा सुशासन प्रवर्धन गर्ने, र तेस्रो कुरा मुलुकमा उत्पन्न आर्थिक सङ्कटलाई समाधान गरेर मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउने। मुलुकलाई सुशासनतर्फ अगाडि बढाउने कुराका सन्दर्भका बारेमा सरकारले कार्यदल बनाएर काम गर्यो। 6वटा अध्यादेशहरू तयार गर्ने खालको काम गर्यो र प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग गठन गरिकन सुशासनका सन्दर्भका बारेमा व्यवस्थित योजनाबद्ध ढङ्गले काम गर्ने पहल कदमी लिएको कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। अर्कोतर्फ मुलुकको सङ्कटग्रस्त अर्थतन्त्रलाई सुधार्ने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्य हामीले एक हदसम्म पुरा गरेका छौँ। जस्तो कि प्रचण्डजी प्रधानमन्त्री हुन्जेलसम्म कस्तो अवस्था थियो भन्ने कुरा तपाईँहरूले छापेका बोलेका कुराहरूबाट सबै कुरा बाहिर आएकै छन्। एकपटक आर्काइभ फर्काउनु भयो भने त्यति बेलाको अवस्था कस्तो थियो कल्पना गर्न सकिन्छ। शिक्षक कर्मचारीले समयमा तलब पाउँदैन थिए होइन। अर्कोतिर चाहिँ निर्माण व्यवसायहरूले गरेको कामको भुक्तानी पाउँदैन थिए। मुलुकको अर्थतन्त्र चाहिँ सङ्कटमा थियो। एक प्रकारले चाहिँ बैङ्कहरूमा पैसाको अभाव भएर चाहिँ हाहाकार थियो। दृश्य त सम्झना छ नि त होइन, पुराना कुराहरू चाहिँ। तर आज के छ भन्दाखेरि ठिक त्योभन्दा भिन्न परिस्थिति सिर्जना भएको छ। सरकारले गरेको कामको भुक्तानी सबैले पाएका छन्। कर्मचारी शिक्षकहरूले तलब पाउने कि नपाउने भन्ने चिन्ता गर्न छोडेका छन्। राजस्व बढेको छ, शोधनान्तरी स्थिति बचतमा छ, विदेशी मुद्राको सञ्चित इतिहासको उच्च बिन्दुमा पुगेको छ, आर्थिक क्रियाकलापमा बढोत्तरी भएको छ र कतिसम्म भनेर भन्दाखेरि आयात पनि बढेको छ र निर्यात त इतिहासकै उच्च बिन्दुमा पुगेको छ। जस्तो कि म तपाईँहरूलाई सुनाउन चाहन्छु, मुलुकको निर्यात व्यापारमा 81% वृद्धि भएको छ। अब हाम्रो उद्योग वाणिज्य मन्त्री आउनुभयो, म निर्यातको कुरा गर्दैछु होइन। मुलुकको निर्यात व्यापारमा 81% वृद्धि भएको छ भन्दाखेरि यो सरकार चाहिँ सफल भयो कि भएन भन्ने कुरा चाहिँ प्रश्न गर्ने होइन कि। यो सरकार सफल भएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिनु होला भनेर तपाईँहरूले भन्नुपर्दछ। तर हामी चाहिँ जस दिन अलिक सङ्कोच मान्छौँ होइन, प्रश्न मात्रै गर्छौँ। जहाँसम्म चाहिँ संविधान संशोधनको विषय छ, एउटा कारणले हामीले चाहिँ समय प्रतीक्षा गरेका छौँ। त्यो कारण के हो त भन्दाखेरि एकातिर सरकारमा नरहेका दलहरू चाहिँ सरकारले अगाडि सारेका मुद्दाहरूमा छलफल गर्नका लागि त्यति धेरै सकारात्मक भइसकेका छैनन्। किन वातावरण त बनाउनु पऱ्यो नि त। वातावरण नबनिकन चाहिँ संविधान संसदमा जस्तो मुद्दामा एकैचोटि प्रवेश गर्ने कुरा उचित हुँदैन। अर्कोतिर राष्ट्रिय सभामा सरकारमा रहेका प्रमुख दलहरूको चाहिँ बहुमत समेत सुनिश्चित छैन। अब 5-6 महिना पछाडि चाहिँ राष्ट्रिय सभामा चाहिँ 19 सिट खाली हुन्छ। त्यसपछि दुवै दल मिलेर चाहिँ हामी त्यसमा सफलता प्राप्त गर्छौँ, अनुकूलता निर्माण गर्छौँ। त्यसपछि हामी संविधान संशोधनको विषयमा व्यवस्थित रूपमा प्रवेश गर्दछौँ। हामीले जे भनेका छौँ हामी त्यो गर्नका लागि नै सरकारमा पुगिया हो। हामी त्यो काम गर्दछौँ र अस्थिरताको जे चुनौती छ, चिन्ता छ, हामी त्यो हटाउने काम गर्दछौँ। त्यस अर्थमा सरकार कसरी अगाडि बढ्दैछ भन्ने कुराका सन्दर्भमा मैले यति नै कुरा राखेँ। अरू महाधिवेशनको कुरा गरेको थिएँ मैले।
तयारी के हो? अहिले महाधिवेशनमा नेतृत्वको महाधिवेशन सुरु भएकै छैन। नेतृत्वको महाधिवेशन सुरु भएपछि तपाईँले राखेका जिज्ञासा के गर्ने भन्ने विषयमा हामी जानकारी गराउँछौँ है। नीति बनाउँछ भन्ने कुरामा चाहिँ मैले अघि तपाईँसँग राखेँ, किनकि अहिले हामी नीति निर्माण गर्ने महाधिवेशनमा प्रवेश गरेका छौँ। जति बेला हामी नेतृत्वको महाधिवेशनमा प्रवेश गर्दछौँ त्यसपछि हामी नेतृत्वको विषयमा मतलब केपी शर्मा ओलीको नेतृत्वको विकल्प अहिले छैन भन्ने हो? यहाँ तयारी हुनु न त्यसो भए? त्यो बेलै आएको छैन भन्दैछु। बेला नआइकन चाहिँ चर्चा गर्नु हुँदैन नि, होइन र? यही सरकारमा मन्त्रीहरू परिवर्तन कुरा लामो समयदेखि चलिराखेको छ अनि मिडियामा पनि व्यापक आइरहेको छ। यसमा के छ सत्ताको प्रमुख महासचिवको रूपमा? यो चाहिँ बिहान पनि मैले चाहिँ कञ्चनपुरका साथीहरूलाई जवाब दिएको थिएँ होइन। मेरो चाहिँ भनाइ के छ भन्दाखेरि हामी कति हदसम्म चाहिँ एक प्रकारले चाहिँ अस्थिरताबाट प्रभावित छौँ भनेर भन्दाखेरि चाहिँ हरेक महिनामा सरकार ढल्छ भन्छौँ। मन्त्री फेरिने कुरा त अब हाम्रो दिनरातको चाहिँ समाचार। फलाना मन्त्री फेरिँदैछन्, फलाना मन्त्री आउँदैछन् भन्दाखेरि चाहिँ अलिअलि पत्रिका बिग्छ कि समाचार मान्छेले अलिक बढी सुन्छन् कि जस्तो लाग्यो हो कि हाम्रो चाहिँ सञ्चार माध्यमलाई होइन। हरेक महिना सरकार फेर्ने समाचार र त्यसपछि सरकार परिवर्तन हुने समाचार, मन्त्री परिवर्तन हुने समाचार आइरहन्छ। तर सरकार चलिराखेको छ, मन्त्री चलिराखेका छन्। कसैले कमजोरी गर्यो भने परिवर्तन हुन्छन्, समय आएपछि परिवर्तन हुन्छ। त्यो चाहिँ मूलतः के हो त भन्दाखेरि चाहिँ गठबन्धन र प्रधानमन्त्रीले चाहेका बखत सरकार परिवर्तन हुन्छ। तर उहाँहरूले अहिले चाहिँ परिवर्तनको योजना बना तपाईँ हामीले सुनेका छौँ र, तर पनि समाचार बन्दै गर्छन्। त्यस अर्थमा दुईवटा नेता भेट्ने बित्तिकै सरकार परिवर्तनकै छलफल गर्छन् क्या हो भन्ने प्रकारको जे धारणा हामी बनाउँछौँ नि। बालुवाटारमा दुईजना नेता भेटे कि अब चाहिँ सरकार परिवर्तनको छलफल गरे भनेर समाचार बनाउने चलन छ। त्यो अस्थिरताको मनोरोग मात्रै हो। त्यो तहमा मुलुकको राजनीति जान दिनु हुँदैन। मुलुकको राजनीतिलाई स्थायित्वतर्फ लैजाने कमिटमेन्ट गरेका पार्टीहरू हुन्। एक महिनामा हुने सरकार परिवर्तनको हल्ला चाहिँ निरर्थक बनाएर चाहिँ 1 वर्षभन्दा बढी चलाइसके, अरू 3 वर्ष चलाउँछन्, त्यसपछि चुनावमा जान्छन्। एमाले एकताबद्ध भएर अगाडि बढेको हो। केही अगाडि यो व्यापक खालको हल्ला थियो, ध्रुवीकरणको त्यो सब समाप्त भइसकेको हो। त्यसमै अलिकति म जोड दिन्छु उहाँकै। जसरी हुन त त्यो पार्टीले अलि सेटल गरिसकेका छन्, निर्णयहरू पनि आएका छन्। खास गरी पूर्व राष्ट्रपति विद्या भण्डारीले एमालेमा फर्किनै हुन्न भन्ने खालको जुन बाहिरको रिमर के छ भने लोकतान्त्रिक परिपाटीमा प्रतिस्पर्धामा आउनु त किन चाहिँ रोक्नु पर्यो र पार्टीमा आउनु दिएर चुनाव लड्या भए नि हुन्थ्यो, भोलि जोली जित्दै नि जित्थ्यो। तर एमाले पार्टीमै आउन ब्लक लगायो, त्यो एउटा निरङ्कुशता टाइपको पार्टी अध्यक्षले गरे भन्ने खालको व्यापक रिमर छ। यसमा के भन्नुहुन्छ? उहाँले आएको भएपछि एमालेलाई के चाहिँ फरक पर्यो? हामीले गर्न खोजेका व्यक्तिका सन्दर्भमा हामीले कुनै निर्णय गर्नुपर्ने आवश्यकता ठाने होइन। लोकतन्त्रमा कस्तो पद्धति स्थापित गर्ने भन्ने कुरा हो। स्वाभाविक रूपमा हामीले जुन प्रकारको लोकतान्त्रिक प्रणाली स्थापित गर्न खोजेका छौँ संसदीय प्रणाली आधारित हो र हामी लामो समय निरङ्कुशता अधिनायकवादबाट गुज्रेका छौँ र लोकतन्त्र गणतन्त्र अझै स्टेबल भइसकेका छैन र स्वाभाविक रूपमा गणतन्त्रलाई बलियो बनाउनका लागि गणतन्त्रका सिम्बोलहरू समाजमा स्थापित गर्नुपर्दछ। त्यति मात्रै होइन, हामीले चाहिँ जुन प्रकारको लोकतन्त्रको परिकल्पना गरेका छौँ त्यसमा संवैधानिक सर्वोच्चताको भूमिकामा रहेका व्यक्तित्वहरू चाहिँ पदमा रहँदा मात्रै होइन, पद बाहिर जाँदाखेरि पनि त्यो तहको राष्ट्रको अभिभावकको भूमिकामा रहनुपर्दछ भन्ने खालको मान्यता चाहिँ पार्टीले बनाएको छ र त्यो मान्यता स्थापित गर्न चाहन्छ। जब त्यो मान्यता अगाडि सार्न खोज्दैछ भने त्यहाँ चाहिँ अब सदस्यताको विषय, त्यहाँ प्रतिस्पर्धाको विषय, राष्ट्रपति पूर्व राष्ट्रपतिका हकमा चाहिँ उहाँहरू प्रतिस्पर्धाभन्दा माथि हुनुहुन्छ र पार्टीभन्दा माथि हुनुहुन्छ। जो पार्टीभन्दा माथि छ र प्रतिस्पर्धाभन्दा माथि छ उहाँहरूको अधिकार खोसियो भन्ने खालको हाम्रो भाष्य चाहिँ ठिक होइन हो। स्वाभाविक रूपमा माओवादी केन्द्रले चाहिँ गल्ती गर्यो, त्यो गल्तीका पछाडि एमाले जाँदैन र हामी त बरु माओवादीलाई पनि भन्छौँ तपाईँहरू लोकतन्त्र अभ्यासमा सिक्दै हुनुहुन्छ, गल्ती गरिहाल्नु भयो सच्याउनुहोस् भन्छौँ बरु होइन। तर हामी
माओवादीले स्थापित गरेको चाहिँ मान्यतालाई लोकतन्त्रको मान्यताका रूपमा पछ्याउँदैनौँ। हामी लोकतन्त्रको मान्यता र मानक स्थापित गर्ने पार्टी हौँ। त्यस अर्थमा हामीले चाहिँ अरूलाई बाटो देखाउने हो, अरूले देखाएको बाटोमा हिँड्ने पार्टी एमाले होइन। त्यसलाई त्यो रूपमा बुझ्नु पर्दछ। त्यस अर्थमा हामीले कसैलाई निषेध गरे होइन। हामी राष्ट्रपति पदको मर्यादा र गरिमाका सन्दर्भका बारेमा एउटा राजनीतिक निर्णय गरेका छौँ। त्यो राजनीतिक निर्णय व्यक्ति केन्द्रित छैन, भविष्यमा हुने राष्ट्रपति उपराष्ट्रपतिका हकमा पनि गरिएको निर्णय हो भन्ने अर्थमा बुझ्नु पर्दछ। राष्ट्रिय महाधिवेशनको कुरा विधान महाधिवेशन सकिए लगत्तै 6 महिनाभित्र राष्ट्रिय महाधिवेशन गर्ने कि अथवा पछि गर्ने कि भन्ने चर्चा छ। अघि हजुरले निर्णयभन्दा अलि अगाडि हुन्छ भने त्यो सङ्केत गर्नुभयो। राष्ट्रिय महाधिवेशन कहिलेसम्म गर्ने तयारी छ अथवा के हुन्छ? अहिलेसम्म त हामी यो विषयमा छलफलै गरेका छैनौँ, तर मिसन 84लाई दृष्टिगत गरिकन समय अगावै गर्नुपर्दछ भन्ने खालको सोचमा हामीले चाहिँ तलैदेखिका अधिवेशनहरू चाहिँ समयभन्दा पहिले नै गर्दै आएको छौँ। तपाईँहरूले चाहिँ अब जिल्ला अधिवेशन पनि अब समय नपुग्दै गरे हौँ भन्ने कुरा थाहा पाइसक्नु भएको छ होइन। पालिका पनि त्यही गऱ्यौँ। त्यस अर्थमा हामी चाहिँ विधान महाधिवेशन पनि 77मा गरेका थियौँ, 82मा गर्न थाल्यौँ भन्दाखेरि 1 वर्ष पहिले नै गर्दैछौँ। अझ हामीले चाहिँ असोजमा गरेका थियौँ, भदौमै गर्दैछौँ भन्दाखेरि 1 वर्ष के अरे झन्डै झन्डै अब 4 वर्ष पुरानो हुँदै गर्दैछौँ नै, जबकि हाम्रो अवधिका हिसाबले त 5 वर्ष हो होइन। त्यस अर्थमा चाहिँ मिसन 84लाई ध्यानमा राखेर अलिक छिटो गर्नुपर्छ भन्ने खालको सोच त बनाएको छौँ। तर विधान अधिवेशन सफल बनाइसकेपछि बल्ल हामी यो विषयमा छलफल गर्छौँ, निष्कर्षमा पुग्छौँ। एउटा क्वेसन है मेरो, प्रधानमन्त्रीको चाहिँ अब भारतबाट हिजो मात्र भारतीय विदेश सचिव आएर दिनु भएको छ। यसलाई अब यसपालिको खास मुद्दा के हुन्छ? प्रधानमन्त्रीको चाहिँ भारत भ्रमणका सन्दर्भमा के मुद्दालाई यसपालि नेपालले उठाउँछ? पहिलो कुरा त अब यो मूलतः सद्भावना भ्रमण नै हो होइन। एकअर्काका बिचका सम्बन्धहरूलाई पुनः व्यवस्थित गर्ने कुरा, मित्रतालाई दिगो बनाउने कुरा नै मुख्य कुरा हुन्छ। अर्को, भारत हाम्रो चाहिँ निकटको छिमेकी मात्रै होइन, विकास साझेदार पनि हो। कतिपय विकासका आयोजनाहरूका सन्दर्भमा संयुक्त रूपमा गरिएका कामहरूका बारेमा त्यहाँ समीक्षा हुन्छ, कतिपय आयोजनाहरू आरम्भ गर्ने कुरा होला। यद्यपि सबै सेड्युलहरू बाहिर आइसकेका छैन। तर म के ठान्दछु भने छोटो भ्रमण तर उपलब्धिपूर्ण भ्रमण चाहिँ हुन्छ भन्ने कुराको विश्वास पार्टीले राखेको छ। 1 वर्षपछि भारतले निपनाथी यसलाई कसरी हेर्नु भएको छ महासचिव? यो परम्परा चाहिँ पहिला लगत्तै हुने थियो, यसपालि थोरियो, यसलाई कसरी? यसलाई स्वाभाविक रूपमा हेर्नु पर्दछ होइन। भ्रमणहरू चाहिँ राष्ट्रको आवश्यकताले तय हुने कुरा हो। त्यस अर्थमा यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो दाङतिर चाहिँ एउटा चलन छ, थाहा छैन अब तपाईँहरूतिर कस्तो हुन्छ थाहा छैन। बिहे भइसकेपछि भङ्ग्यार थान घुमाउनु पर्छ भन्ने चलन होइन। त्यो चाहिँ थारू कल्चरभित्र चाहिँ भुइँयार थान भन्ने हुन्छ। अब बाहिरबाट बिहे गरेर आएको बेहुली सहितको दुलहालाई चाहिँ सबभन्दा पहिले भुइँयार थान घुमाएपछि मात्रै घर प्रवेश गर्ने चलन हुन्छ। यो चाहिँ प्रधानमन्त्री भएपछि चाहिँ फलानु चिजको भ्रमण नगरिकन चाहिँ मन्त्री सफलै हुँदैन भन्ने प्रकारको मानसिकता नेपाली समाजमा जे छ त्यो चाहिँ गलत हो र त्यो तोडिनुपर्छ, तोडिया छ। त्यस अर्थमा यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। महासचिव, कङ्ग्रेसको एउटा जिम्मेवार नेताले शेखर कोइरालाले चाहिँ केही दिन अगाडि सार्वजनिकमा बोल्नुभयो कि नेकपा एमालेका नेताहरूलाई चाहिँ खाली जग्गा चाहिँ देख्नै नहुने रोगबाट ग्रसित छन् भन्नुभयो। यति ठुलो आरोप लगाइरहँदाखेरि यहाँहरू चाहिँ किन चुपचाप बस्नु भएको? सुनेर पनि सुन्नु भएको? अब के हुन्छ भन्दाखेरि अब जग्गा जमिनका सन्दर्भको कुराकानी गर्दाखेरि त्यो जग्गा जमिन कहाँ कसले कसरी प्रयोग गरेछ भन्ने कुरा त अभिलेखमा देखिन्छ नि होइन र होइन। खाली जग्गा जमिनमा चाहिँ अब नेपाली काङ्ग्रेसका नेताहरूका नाममा प्रतिष्ठान बनाएको पनि खाली जग्गा जमिनमै होला। उहाँले पनि कतिपय ठाउँमा त्यसको नेतृत्व गर्नुभएको होला। त्यो चाहिँ आफ्ना सन्दर्भका बारेमा नहेर्ने, अरूमाथि टिका टिप्पणी गर्ने कुरा उचित हुँदैन। जहाँसम्म चाहिँ भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्यालाई समाधान गर्न खोजेको कुराप्रतिको आपत्ति हो भने त्यो त गर्न खोजे हो, एमाले गर्छ नै। त्यसमा उहाँहरूले आपत्ति गरे हो भने त्यसमा कुनै चिन्ता पनि छैन। किनकि हाम्रो संविधानले के भनेको छ भन्दाखेरि जमिन नभएका दलितहरूलाई जमिन दिनुपर्दछ भनेर संविधानको मौलिक हकमा लेखेको छ। त्यो दायित्व अन्तर्गत भूमि आयोग गठन भएको छ।
त्यो कामका अतिरिक्त हामीले चाहिँ जमिनै नभएका अरू गरिबहरूलाई पनि जमिन उपलब्ध गराउने र अव्यवस्थित रूपमा वर्षौँ वर्ष भोगचलन गरिराख्या तर चाहिँ आफ्नो नाममा नआएका जमिनहरूलाई पनि व्यवस्थित गर्ने। किनकि राज्यले त राजस्व गुमाइराखेको छ, मान्छेले प्रयोग गरिराखेको छ, न मान्छेबाट हामी फिर्ता गर्न सक्दछौँ न राज्यले त्यसबाट लाभ लिन सक्दछ। त्यो खालको चाहिँ जुन अवस्था छ त्यो अवस्था अन्त्य गर्नुपर्दछ, कानुन सम्मत बनाउनु पर्दछ भन्ने कुरालाई नै शेखर कोइरालाजीले त्यसो भन्नुभएको हो भने उहाँ चाहिँ अब कसका पक्षमा हुनुहुन्छ भन्ने खालको कुरा त उहाँ आफैले जवाब दिने कुरा होला जस्तो लाग्छ होइन। किनकि भूमि आयोगमा त 50% सहभागिता त नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूको छ नि त होइन र। भोलि समस्या समाधानको नेतृत्व त उनीहरूले पनि गर्ने होला, जुन कानुन बन्दैछ त्यही कानुन अन्तर्गत काम गर्ने होला। त्यस अर्थमा म चाहिँ शेखरजीलाई के भन्छु भन्दाखेरि आफ्नै अनुहारमा छिटा पर्ने खालको अभिव्यक्ति दिनु हुँदैन। अरूतिर फेरि के हुन्छ भन्दाखेरि सरकारमा सामेल हुने, सरकारप्रति चाहिँ प्रतिपक्षीय व्यवहार गर्ने कुरा। अझ शेखरजीको कुरा चाहिँ सुन्दाखेरि त कस्तो लाग्छ भने सरकारमा संस्थापन पक्षसँग हिस्साका लागि पनि बहस विवाद गर्ने, हिस्सा प्राप्त गर्ने, तर सरकारको पक्षमा एक शब्द पनि नबोल्ने कुरा त नैतिक हिसाबले पनि राम्रो कुरा होइन। त्यो चिज चाहिँ उहाँले चाहिँ सुधार्नुपर्छ भन्ने लाग्छ। हुन्छ, धेरै धेरै धन्यवाद महासचिव कमरेडलाई। हाम्रो पत्रकार सम्मेलनमा लास्ट अन्तिम भारतीय प्रधानमन्त्रीले हिजो प्रधानमन्त्रीले भेट्दाखेरि प्रधानमन्त्रीलाई भारतीय सचिवले उपर खुट्टिहालेको कुरा सामाजिक सञ्जालमा व्यापक अब त्यो चाहिँ अब सम्बन्धित व्यक्तिले प्राप्त प्रतिक्रियाका आधारमा आफ्नो चाहिँ व्यवहार आचरण कस्तो गर्नुपर्दछ भन्ने कुरा सम्बन्धित व्यक्तिको कुरा हो। त्यसमा नेपाल सरकारसँग किन जोड्नु र? नेपाल सरकारले आफ्नो मर्यादा राख्नुपर्दछ, अरूले त्यस्तै राखुन् भन्ने अपेक्षा गर्नुपर्छ। धन्यवाद साथीहरूलाई।